र उपस्थित सम्पूर्ण प्रभुका जनहरूलाई म समग्रमा जयमसी भन्न चाहन्छु। साथै यो मौका दिनुभएको निम्ति पनि धेरै धन्यवाद छ। र हामी आजको वचनको शीर्षक रहेको छ मिलापको सुसमाचारको जुत्ताको आत्मिक अर्थ। हामीले एपिसीको पुस्तकमा आत्मिक हतियारको बारेमा हेर्न सक्छौँ अनि यो निकै महत्त्वपूर्ण विषय छ। एपिसी 6:15 यसरी लेखिएको छ, र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। यसो सुन्दाखेरि यो अनौठो पनि लाग्छ, किनभने खुट्टामा मिलापको सुसमाचारको जुत्ता, किनभने जुत्तालाई हामीले हेर्ने दृष्टिकोण अलिक फरकै छ। तर यहाँ एफिसी 6 उल्लेख भएका आत्मिक हतियारहरूले युद्धको विषयलाई देखाउँछ, त्यसैले सुसमाचार आत्मिक युद्धको लागि चाहिँ एउटा अनिवार्य के अरे यहाँनिर के छ त एउटा आत्मिक युद्धको लागि सुसमाचार चाहिँ एउटा अनिवार्य हतियारको रूपमा हामीले बुझ्नुपर्छ। यो विषयलाई हामीले अझ वृहत रूपमा हेर्ने हो भने एफिसी 6:10 म 13 पढ्न चाहन्छु, अनि आज चाहिँ हामी विशेष गरी यो सुसमाचार हामीको जुत्ताको विषयमा नै बढी हेर्नेछौँ। एपिसी 6:10-13, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याईका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यहाँनिर एउटा पावलले एफिसीका विश्वासीहरूलाई यो पत्र लेख्दै गर्दा तपाईँ र मैले अलिकति बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो पावलले किन यो एउटा सैनिकहरूले लगाउने पोसाकमा भएका ती कुराहरू अथवा चाहिँ उनीहरूले खुट्टादेखि लिएर शीर्षमा लगाउने कुराहरूलाई हेरेर पावलले चाहिँ यो आत्मिक हतियारको रूपमा यसलाई जोडेका छन् भन्ने कुरा हामीले यहाँ बुझ्दा असल हुन्छ। र सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सुसमाचार भनेको के हो, यो कुरामा पहिला हामी निश्चित हुनुपर्छ। यो चाहिँ हाम्रो येशु ख्रीष्टको बारेमा हो, अनि येशु ख्रीष्टले गर्नुभएको कामको बारेमा हो, र उहाँलाई विश्वास गर्दा एउटा पापीको जीवनमा के परिवर्तन आउँछ, अथवा उहाँलाई विश्वास नगर्दा चाहिँ एउटा पापीको जीवन के हुन्छ, यो विषयमा के छ त, अनि मानिसको लागि एउटा सन्देश हो। अनि यहाँनिर हामीले हेर्नेछौँ यो दृष्टिकोण, यो विषयमा सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो, र मिलापको सुसमाचारको जुत्ताको विषयलाई बुझ्नको लागि हामीले रोमीहरूले लगाउने अथवा रोमी सिपाहीहरूले लगाउने गरेको विशेष प्रकारको जुत्ताको बारेमा बुझ्नुपर्छ यो कन्टेक्स्टमा चाहिँ। अनि यो जुत्ताले सिपाहीहरूलाई लडाइँको समयमा छिटो छिटो अगाडि बढ्नको लागि सहायता गर्दथ्यो र खुट्टाको लागि सुरक्षा प्रदान गर्दथ्यो यो जुत्ता है। अनि यो जुत्ता चाहिँ कस्तो छ त, यो सन्दर्भ चाहिँ सामान्य जुत्ताको बारेमा नभएर रोमी सैनिकले घुँडासम्म लगाउने विशेष प्रकारको जुत्ता हो, जसको सोलमा धातुका खुरहरू हालेको हुन्थ्यो, अनि त्यो बुटले तिनीहरूलाई शत्रुको विरुद्ध अगाडि बढ्नको लागि जमिनमा मजबुत पकड वा आधार प्रदान गर्दथ्यो, र आक्रमक भएर अगाडि बढ्नको लागि एउटा उपयोगी साधनको रूपमा काम गर्दथ्यो त्यो जुत्ताले चाहिँ। अनि बुट बिना अथवा त्यो जुत्ता बिना सिपाहीहरू अगाडि बढ्न र आफ्नो खुट्टालाई सुरक्षा प्रदान गर्न सक्दैन थिए, र विशेष प्रकारको जुत्ता रोमी सिपाहीहरूको लागि डिजाइन गरिन्थ्यो, र त्यो चाहिँ के थियो त, रोमी सिपाहीहरूको अति आधारभूत साधनहरू मध्येको अनिवार्य एउटा साधन थियो भने बुट लगाउनुले युद्धको निम्ति तयारी भएको अवस्थालाई देखाउँछ, र सिपाहीहरूले सधैँ सबै हतियार र उपकरणहरू साथमा बोके पनि बुट बिना लडाइँको लागि अगाडि जान सक्दैन थिए, र सुसमाचारले यो कुरालाई देखाउँदछ है। यहाँनिर चाहिँ एउटा सुसमाचारको मिलापको जुत्ता भन्दाखेरि चाहिँ एउटा सिपाहीहरू तयारी भएको, अनि तपाईँ र म सुसमाचार बिना हाम्रो मण्डलीको कुनै अर्थ हुँदैन, सुसमाचार बिना कुनै मेसेज बन्दैन, हाम्रो हरेक कुरामा चाहिँ के हुन्छ, सुसमाचार चाहिन्छ। र सुसमाचारले चाहिँ किन शक्ति हो त, पहिला मलाई पनि धेरै वर्षसम्म चाहिँ मैले नबुझेको कुरा चाहिँ, अनि सुसमाचार चाहिँ मैले के बुझ्थेँ भने विश्वास नगरेका मान्छेहरूलाई मात्रै सुनाउने कुरा होला, तर सुसमाचार त हामी मण्डली हामी विश्वास गरेकाहरूको जिउने शक्ति पनि हो नि त। त्यस कारणले गर्दाखेरि यो सुसमाचार, अनि पावलले चाहिँ के गरे त यहाँनिर चाहिँ एउटा सुसमाचारको मिलापको जुत्ता भनेर चाहिँ के गरे त हामीलाई अथवा चाहिँ यो एफिसीका विश्वासीहरूलाई भने, अनि तपाईँ र मेरो लागि पनि यो सन्देश उति नै महत्त्वपूर्ण छ। अनि यो कुरा चाहिँ पावलले के छ त, एउटा रोमी सोल्जरलाई
हेरेर ऊ कसरी हिँड्छ, कसरी खान्छ, उसले कस्ता उपकरण प्रयोग गर्छ, अनि उसले प्रयोग गरेका ती शरीरमा लगाएका ती इक्विपमेन्टहरूले चाहिँ के कुराको उद्देश्य पुरा गर्नको लागि प्रयोग गरिन्थ्यो, त्यो कुरालाई हेरेर पावलले चाहिँ यसरी के गरेका छन्, सुसमाचारको जुत्तालाई पनि एउटा चाहिँ एउटा के छ एउटा हतियारको रूपमा चाहिँ यहाँनिर के अरे चाहिँ व्याख्या गरेको पाइन्छ। अनि यहाँनिर हेर्ने हो भने संसारबाट मानिसहरू अलग अलग हुँदछन् सुसमाचार है, एकातर्फ परमेश्वरका मानिस, अर्कोतर्फ संसारका मानिसहरू। अनि सुसमाचार परमेश्वरको महिमाको बारेमा अनि मिलापको सुसमाचारको जुत्ताले विश्वासीहरू आत्मिक युद्धको तयारी भएको कुरालाई देखाउँदछ। जुत्ता अगाडि हिँड्नको लागि मजबुत आधार हो। यदि जुत्ता खुट्टाले जमिनमा मजबुत पकड पाएन भने शरीरको सन्तुलनलाई अथवा पकडलाई अनि चाहिँ गुमाउँथ्यो र शक्ति र चाललाई समेत प्रभाव पार्थ्यो सिपाहीको। त्यही भएर यो सुसमाचारको जुत्ताको अर्थ यहाँनिर हामीले बुझौँ। अनि पावलले रोमी सिपाहीहरूको तयारीपनालाई राम्ररी अवलोकन गरेका थिए, जसलाई इङ्कित गर्दै पावलले सुसमाचारको शक्ति, महत्त्व र सुसमाचारले यो संसारमा पार्ने प्रभावको बारेमा बताउन खोजेको मेसेजलाई बुझ्ने प्रयास गरौँ। र जुत्तालाई पावलले पनि एउटा हतियारको रूपमा इङ्कित गरेको हुनाले सुसमाचार कति शक्तिशाली छ भन्ने कुरालाई बुझ्नु पर्दछ र सुसमाचारले अन्धकारको शक्तिको विरुद्धमा युद्धलाई देखाउँदछ। र अहिले हेर्ने हो भने आज सुसमाचारको शत्रु छ होइन, झुटा सुसमाचारहरू आइरहेका छन्, झुटा शिक्षकहरू खडा भइरहेका छन्, भ्रमका शिक्षा दिनेहरू खडा भइरहेको छन्। तर साँचो सुसमाचारको विषयमा यहाँनिर चाहिँ तपाईँले मैले बुझ्न जरुरी छ। अनि पहिलो योहन्ना 3:8 के भन्दछ भने जसले पाप गर्छ त्यो दियाबोलसको हो, किनकि दियाबोलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबोलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। अनि सुसमाचारले यो कुराको घोषणा गर्दछ कि येशू को हुनुहुन्छ, यो सबै कुरा सृष्टि कसरी भयो, अनि उहाँले के गर्नुभयो, र उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले चाहिँ के दिनुहुन्छ अथवा चाहिँ उसको जीवनमा के फरक पर्नेछ भन्ने कुरा चाहिँ यहाँनिर अनि सुसमाचारले घोषणा गर्दछ। अनि त्यो दियाबोलसको कामहरूलाई नष्ट पार्नलाई को प्रकट हुनुभयो, प्रभु येशू प्रकट हुनुभयो, अनि उहाँले क्रुसमा के गर्नुभयो त त्यो काम पुरा गर्नुभयो। अनि हामी विश्वास गर्नेहरूलाई त्यो क्रुसको विजयले के गर्छ, एउटा विजेता बनाउँदछ। अनि यो कुरा चाहिँ तपाईँ र मैले यहाँनिर बुझ्न सक्छौँ। अनि सुसमाचार चाहिँ मुक्तिदाता येशू ख्रिस्टको बारेमा हो र येशू ख्रिस्टको क्रुसको मृत्यु अनि क्रुसमा येशूले गर्नुभएको काम र पुनरुत्थान र उहाँको न्याय उहाँले गर्नु न्यायको बारेमा। र सुसमाचार शब्द एउटा चाहिँ असल खबर, तर यहाँनिर पावलले किन एउटा जुत्ताको रूपमा लिए भने तपाईँ मैले याद गर्ने कुरा चाहिँ के हो भने अनि यहाँ दुई जुत्तामा दुई जुत्ता एउटा मात्रै हुँदैन, यहाँ दुईटा हुन्छ। अनि सुसमाचार के अरे मिलापको सुसमाचारको जुत्ता लगाऊ भनेर यहाँ भन्दाखेरि यसले के देखाउँछ भने दुईटा जुत्ता चाहिँ सँगसँगै गइरहेको कुरालाई हामी देख्छौँ। अनि यसले के देखाउँछ भने जहाँ जहाँ सुसमाचार सुनाइन्छ त्यहाँनिर शान्तिको घोषणा अथवा चाहिँ यसो शान्तिका राजकुमारको विषयमा चाहिँ के अरे कुरा हुन्छ। अनि त्यस कारणले गर्दा चाहिँ अनि सुसमाचार चाहिँ के हो त परमेश्वरको शक्ति हो। र तपाईँहरू मैले त्यही भएर चाहिँ पावलले के भन्दैछ रोमी 1:16 यसरी लेखिएको छ, किनकि सुसमाचारसँग म शर्माउँदिन किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। हेर्नुहोस् है यहाँनिर चाहिँ सुसमाचारको विषयमा पावलले कसरी यहाँ रोमीहरूलाई व्याख्या गर्दैछ, किनकि सुसमाचारसँग म शर्माउँदिन किनकि विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। त्यस कारणले गर्दा यो सुसमाचार चाहिँ बाइबलको केन्द्र एउटा मुटु हो र सुसमाचार बिना चाहिँ के छ त अघि हामीले न प्रचार गर्न सक्छौँ न हाम्रो विश्वासी जीवन प्रस्तुत गर्न सक्छौँ। सुसमाचार चाहिँ तपाईँ र मेरो निम्ति यति महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि अनि एउटा यहाँ सुसमाचारको जुत्ताले चाहिँ के देखाउँछ भने तपाईँ र म यो दुष्ट संसारमा अनि एकदमै के छ त त्यो जुत्ताले के देखाउँछ ती सिपाहीहरूले चाहिँ एकदमै सधैँभरि एउटा राम्रो बाटो मात्रै हिँड्नु पाउँदैन थिए। उनीहरूले कहिले काँडा झाडी एकदमै ढुङ्गाहरू अनि तपाईँको एकदमै डरलाग्दो बाटोहरू जहाँ चाहिँ उपड खापड जमिनहरू पार गर्नु पर्थ्यो। अनि आज तपाईँ र मेरो जीवनमा के छ संसारमा धेरै त्यस्ता अवरोधहरू छन् अनि ती अवरोधहरूमाथि अनि ती सबै कुरामाथि चाहिँ के छ त ती सबै विचारमाथि चाहिँ अनि सुसमाचारले हमला गर्न सक्छ। सुसमाचारमा त्यो शक्ति छ। त्यस कारणले गर्दा हामी जसरी एउटा सिपाहीले जुत्ता लगाइसके पछाडि ऊ युद्धको निम्ति तयारी भएको मानिन्थ्यो भने तपाईँ र म पनि के छ त सुसमाचारको विषयमा अनि यो सुसमाचार सहित हामी के छौँ त हामी एकदमै तयारी भएर अगाडि बढ्नको निम्ति एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा हामीले यो कुरालाई बुझ्न आवश्यक छ र यो कुरालाई हामीले ध्यान दियौँ अनि
यहाँ चाहिँ यसरी लेखेको छ। अनि यो तपाईँले हेर्नुभयो भने मार्टिन लुथरले पनि चाहिँ यो धर्मी चाहिँ विश्वासद्वारा जिउने छ भन्ने कुरा नै जब उनले बुझे त्यस पछाडि उनको जीवनमा पनि एउटा ठुलो परिवर्तन आएको कुरा हामी देख्छौँ, होइन? अनि सुसमाचारलाई चाहिँ त्यहाँनिर के छ त सुसमाचारको लाई चाहिँ त्यहाँ स्पष्ट पारिएको थिएन पहिला क्याथोलिकहरूकोमा। त्यति बेला के थियो भन्दाखेरि त्यसले चाहिँ ख्रिस्टलाई महिमा दिइरहेको थिएन उनीहरूको सेवाले, तर मार्टिन लुथरले त्यो कुरालाई जब बुझे अनि उनले त्यहाँ वकालत गरेका कुराहरूबाट नै हामी बुझ्छौँ कि सुसमाचार कति महत्त्वपूर्ण छ अनि प्रोटेस्टेन्ट अभियान कसरी अगाडि बढ्यो भन्ने कुरा पनि तपाईँहरू मैले बुझ्न सक्छौँ। अनि हामीले आफूलाई एक लडाईँको सिपाही चाहिँ सम्झिनुपर्छ र परमेश्वरका सारा हात हतियार धारण गर्नुपर्दछ र हात हतियार बिना हामीले युद्ध गर्न सक्दैनौँ। अनि सुसमाचारको सत्यता सामर्थ्य र प्रभावलाई हामीले बुझेनौँ भने हामीले आत्मिक युद्ध गर्न सक्दैनौँ। त्यस कारणले गर्दा सुसमाचार चाहिँ के हो भन्ने कुरा तपाईँले मैले बुझ्नु जरुरी छ। अनि यो संसार पापले व्याप्त छ, जब हामीले सुसमाचार प्रचार गर्छौँ विश्वास गर्नेहरूले अन्धकारको शक्तिबाट छुटकारा पाउँछन्, आत्मिक ज्योति पाउँछन्, पश्चाताप गर्ने शक्ति पाउँछन् र सुसमाचारले सैतानको शक्तिबाट छुटकारा दिलाउँदछ र सुसमाचारसँग समाजलाई परिवर्तन गर्ने शक्ति छ। त्यसैले सुसमाचारलाई एउटा हतियारको रूपमा यहाँनिर चित्रण गरिएको छ, इङ्कित गरिएको छ। अनि पावलले अनि विश्वासीहरूलाई अनि हात हतियार धारण गर भन्नुको अर्थ युद्धको निम्ति तयारी भएर अगाडि बढ्ने कुरालाई देखाउँछ। अनि हामीले दैनिक गर्ने आत्मिक युद्धको सामना गर्नलाई सुसमाचारको जुत्ता लगाउन जरुरी छ। अनि हामी शैतान र दुष्ट मानिसको आक्रमणबाट डराउन आवश्यक छैन, किनभने हामीसँग परमेश्वरको शान्ति छ अनि हामी विजय येशूद्वारा विजय पाउँछौँ र शैतानको विरुद्ध खडा हुनलाई शैतानको विरोध गर्नलाई हामीसँग सुसमाचारको ज्ञान हुनुपर्दछ, तब मात्र हामी आत्मिक युद्ध लड्न सक्छौँ। र यो सुसमाचार एउटा सामान्य विषय होइन, यो निकै नै एउटा गम्भीर विषय हो। र त्यस कारणले गर्दा यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ याकुब 1:7 भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, डियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। अनि आज सुसमाचारले चाहिँ परमेश्वरको महिमा गर्दछ, सुसमाचारले चाहिँ त्यो शैतानलाई हराएको कुरा अनि क्रुसमा येशू ख्रीष्टले चाहिँ के छ त त्यो मृत्युको शक्तिलाई अनि नष्ट पारिदिनु भएको कुरालाई चाहिँ सुसमाचारले प्रकट गर्दछ। अनि यो कुरा चाहिँ के छ त एउटा यो कुरा चाहिँ तपाईँ र मैले बुझ्न जरुरी छ। अनि सुसमाचार प्रचार गर्ने कार्य एउटा आत्मिक युद्ध हो, होइन? यो चाहिँ एउटा संसारमा हामी जान्छौँ, अहिले जति पनि हेर्नुहुन्छ भने सुसमाचारको विरुद्धमा शत्रुहरू छन्। अहिले सुसमाचार सुनाएकोमा हामी पक्राउ पर्न सक्छौँ अथवा सुसमाचारको विरुद्धमा थुप्रै अवरोधहरू आएका छन्। तर के छ, जहिले युद्ध के हुन्छ, तनावहरूको बिचमा नै युद्ध हुन्छ, चुनौतीका बिचमा नै युद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि सुसमाचार चाहिँ त्यो त्यस कारणले एउटा यहाँ एउटा हतियारको रूपमा चाहिँ यहाँ जुत्ताद्वारा एउटा सुसमाचारलाई यहाँ इङ्कित गर्नुको कारण चाहिँ यहाँ छ। अनि अन्धकारका शक्ति विरुद्ध खडा हुन युद्ध लड्नको लागि हामीलाई सुसमाचारलाई प्रभावकारी र शक्तिशाली रूपमा प्रयोग गर्न तयार हुनुपर्छ। अनि हामीलाई त्यही भएर येशूले सबैलाई आफ्नो के भन्नुभयो, सुसमाचार प्रचार गर भनेर आदेश दिनुभयो। अनि यहाँ हामी आत्मिक युद्धको बारेमा देख्न सक्छौँ र येशूले दिनुभएको आदेशमा पनि सुसमाचारको शक्तिलाई देख्न सक्छौँ। र म एउटा यहाँ खण्ड पढ्न चाहन्छु, मर्कुस 16:15-20। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, या चेलाहरूलाई, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। किन यति महत्त्वपूर्ण छ त सुसमाचार? अनि विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। जब यो सुसमाचार घोषणा हुन्छ, यसले दुई भाग लगाइदिन्छ। अनि विश्वास गर्नेहरूसित यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू दबाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन्, रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। भनेको अर्थ, जब सुसमाचार घोषणा गरिन्छ, त्यहाँनिर के हुन्छ, अन्धकारका शक्तिहरूमाथि अनि परमेश्वरले विजय दिनुहुन्छ। अन्धकारका शक्तिमाथि विजय पाउनको लागि तपाईँ र मैले सुसमाचारलाई घोषणा गर्नुपर्छ। अहिले तपाईँले हेर्नुहुन्छ भने युद्धमा नयाँ नयाँ खालका हात हतियारहरू ल्याएर युद्ध गरिन्छ, किनभने शत्रुलाई जित्नको लागि। तर परमेश्वरले हामीलाई परमेश्वरका ती हात हतियारले चाहिँ के गर्छ, शैतानका सबै युक्तिहरूमाथि के छ त त्यसले चाहिँ शैतानलाई चाहिँ विफल तुल्याइदिन्छ, संसारको दुष्टतालाई विफल तुल्याइदिन्छ। यो कुरालाई तपाईँ र मैले बुझ्न जरुरी छ। त्यही भएर पावलले चाहिँ के गरेको छ, अनि यहाँ धेरै पटक मान्छेले चाहिँ के गलत बुझिरहेको हुन्छ भने, अब मैले धेरै प्रार्थना गरेको कारण अथवा म धेरै आत्मिक भएको कारण के अरे चाहिँ मैले शैतानलाई जित्छु अथवा कति कुराहरू मान्छेले गलत बुझिरहेको हुन्छ। तर यहाँनिर याकुबले चाहिँ यो कुरालाई प्रष्ट पारेको देख्छौँ। याकुब 1:7, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, डियाबलसको विरोध गर र त्यो तिमीहरू भाग्नेछ। जब तपाईँ र म परमेश्वरको अधीनमा बस्छौँ, उहाँको हातमा हुन्छौँ, तब के छ, डियाबलसले केही पनि गर्न सक्दैन। डियाबलसको विरोध गर्न, त्यसको विरुद्धमा खडा हुनको लागि तपाईँ र मैले के गर्न जरुरी छ, हामीले आफैलाई परमेश्वरको अधीनमा राख्न आवश्यक छ।
त्यस कारणले गर्दा आज हामीले यो यो हतियारको विषयमा मेरो अरू पालोमा पनि म एउटा एउटा विषयहरूलाई प्रष्ट पार्ने प्रयास गर्नेछु र यो सुसमाचारको मिलापको जुत्ताले चाहिँ एउटा तयारी भएको र सुसमाचार चाहिँ किन महत्त्वपूर्ण छ अनि यो सुसमाचार प्रचार गर्दा चाहिँ के फरक आउँछ के परिवर्तन आउँछ अनि यो विषयमा हामी कतिको तयारी छ कतिको सही तरिकाले बुझेको छ जसरी एउटा सिपाहीहरूले हरेक कुराहरू लगाउँछ त्यो लगाउने तालिम लिएको हुन्छ त्यसलाई ठिक तरिकाले लगाउनु पर्छ बेठिक तरिकाले लगाउन पाइँदैन भने यहाँ पनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरको वचनलाई चाहिँ हामीले ठिक तरिकाले प्रयोग गर्नलाई हामीले सिकेका छौँ कि छैनौँ सही ज्ञान हामीले हासिल गरेका छौँ कि छैनौँ अनि यो सुसमाचारको शक्तिलाई जानेको छौँ कि छैनौँ यदि तपाईँसँग भएको हातमा भएको कुनै पनि कुराले के गर्न सक्छ भन्ने कुरा थाहा छैन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न त्यस कारणले गर्दा प्रभुले दिनुभएको यो सुसमाचार चाहिँ कति शक्तिशाली छ यसले के प्रभाव पार्न सक्छ यो प्रचार गर्नको लागि तपाईँ र मैले जान्नु पर्दछ यो प्रचार गर्नलाई प्रयोग गर्न त्यो सिपाहीहरूले जस्तै हामीले चाहिँ तालिम प्राप्त गर्नुपर्दछ भन्ने कुरा यो वचनबाट हामी सिक्न सक्छौँ त्यस कारणले गर्दा हामी सुसमाचारको मिलापको जुत्ता लगाएर तयारी भएका छौँ कि छैनौँ छैनौँ भने पक्का पनि आजको वचनले हामीलाई एउटा सन्देश दिएको छ एउटा तयारीपना हुनुपर्छ र संसार दुष्ट छ अनि जसरी जुत्ताले चाहिँ खराब भूमिहरू ढुङ्गाहरू सिसाहरू टेकेर पार गर्नु पर्थ्यो तपाईँ र म पनि त्यस्तै दुष्टताले भरिएको संसारमा तपाईँ र मैले पार गर्नुपर्ने हुन्छ अनि त्यसमा पार गर्नको लागि त्यो सामर्थ्य प्रदान केले गर्दछ हामीलाई सुसमाचारको शक्ति अनि यो सुसमाचारलाई हामीले यसरी बुझ्नु पर्ने हुन्छ र परमेश्वरलाई धेरै धन्यवाद भएको होस् आज यो हामीले अमूल्य समय दिनुभयो र सुन्ने सुनाउने सबैमा परमेश्वरको आशिष भएको होस् भन्दै म यो वचनलाई यहाँ राख्न चाहन्छु फेरि सञ्चालकज्यूले समय लिनुहुनेछ जय मसी जय मसी हुन्छ आदरणीय पास्टर बुवालाई धेरै धेरै धन्यवाद भएको होस् हाम्रो बिचमा परमेश्वरको आशिषित वचन राख्नु भएको छ अब हामी यो समयमा इन्सार्टको समयमा जानेछौँ म यो समय आदरणीय दाई लोक दाईलाई दिनेछु उहाँले इन्साइट राख्नुहुन्छ हुन्छ फेरि पनि सबैलाई जय मसी आज हामीले महत्त्वपूर्ण वचन सुन्ने मौका पायौँ हाम्रो सरलाई धेरै धन्यवाद दिन चाहन्छु हामीले महत्त्वपूर्ण वचन सुनेका छौँ होइन जुत्ता भन्ने बित्तिकै जसले पनि सामान्य हिसाबले लिन्छ नि जुत्ता भनेको एउटा खुट्टामा लगाउने कुरा हो यसको चाहिँ के त्यति धेरै अर्थ होला र भन्ने कुरा हुन लाग्छ तर जुत्ता भनेको एउटा यस्तो खालको अवस्था हो जो चाहिँ एकदमै पोजिसनमा रेडी अवस्थामा रहने कुरा चाहिँ हो भनेर आज हामीले महत्त्वपूर्ण कुरा हेरेका छौँ यो सुसमाचारको जुत्ता लगाउने कुरा चाहिँ अर्को हामी विश्वासी सबैजनाको लागि अति नै महत्त्वपूर्ण कुरा छ किनभने अब हामी एउटा तयारी अवस्थामा हामी अरू कुराको लागि तयारी होइन तर परमेश्वरको वचन अरू मानिसलाई सिकाउनको लागि हामी चाहिँ जहिले पनि रेडी हुनुपर्छ रेडी हुनको लागि त अब मैले मेरो आफ्नै उदाहरण दिन चाहन्छु कुनै ठाउँमा जान पर्यो भनेदेखि सबै कपडाहरू लगाइसकेपछि म बाटोमा निस्किने बेलामा चाहिँ मैले जुत्ता लगाएको हुन्छु अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि म चाहिँ अब कहीँ जानको लागि अन्तिम अवस्था मैले पार गरिसकेँ मैले किनभने जुत्ता लगाएको छु अनि जुत्ता लगाएर भित्र मेरो केही काम छुट्यो भनेदेखि म जुत्ता खोलेर फेरि भित्र पस्न मलाई गाह्रो लाग्छ होइन यो चाहिँ त्यो अवस्था हो कि होइन जुत्ता भनेको चाहिँ कुनै ठाउँमा हिँड्नको लागि एउटा तयारी अवस्था हो आज हामीले सरबाट महत्त्वपूर्ण कुरा सुनेका छौँ कि हामी चाहिँ सुसमाचार बोकेर हामी हिँड्नको लागि चाहिँ हामी सबैजना विश्वासीहरू तयार हुनुपर्छ किनभने मतीको पुस्तक 28 अध्यायले चाहिँ हामीलाई त्यो आज्ञा हामीलाई दिएको छ कि हामी सुसमाचारको लागि अनि हिँड्न सक्छौँ अनि यसरी चाहिँ हामी सबैजना तयारी हुन सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ भनेदेखि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी सैद्धान्तिक शक्तिहरूको विरुद्धमा खडा हुनको लागि सैद्धान्तिक शक्तिहरूले जति पनि विभिन्न ठाउँहरूमा षड्यन्त्रहरू बनाएर विश्वासीहरूलाई फसाइरहेको छ त्यो विरुद्धमा खडा हुनको लागि पनि सुसमाचारको जुत्ताले चाहिँ होइन जुत्ता भनेको सरले भन्दै हुनुहुन्थ्यो एउटा टेकिने ठाउँहरू जुन चाहिँ सिसाहरू काँडाहरू पनि हुनसक्छ कलमका टुक्राहरू हुनसक्छ त्यो सबै कुरा चिरेर पनि अगाडि बढ्नको लागि जुत्ता चाहिँ चाहिन्छ होइन त्यस्तै हाम्रो जीवनमा पनि आउने उतार चढाएको कुराहरूलाई चिरेर अगाडि बढ्नको लागि हामीले विश्वासीहरूले चाहिँ सुसमाचारको जुत्ता चाहिँ अनि धारण गर्नुपर्छ र अर्को कुरा चाहिँ हामी विजयमा पुग्नको लागि पनि सुसमाचारको जुत्ता क्रुसको सुसमाचार होइन जुन सरले भन्दै हुनुहुन्थ्यो अनि क्रुसको शक्ति त्यहाँनिर चाहिँ यसु ख्रिस्टले मृत्युलाई जित्नु भएको छ त्यहाँ चाहिँ चियान हारेको छ त्यो शक्ति चाहिँ हामीले सुसमाचारको शक्ति बोकेर हिँड्छौँ भनेदेखि त्यो कुरा चाहिँ आउँछ मैले एउटा सानो मेरो अनुभव भन्न चाहन्छु अनि मलाई चाहिँ धेरै लामो समय अगाडिबाट चाहिँ मलाई एलर्जीको समस्याले दुःख दिइरहेको थियो त्यो समयमा अनि औषधि मैले खान्थेँ एउटा औषधिको ट्याब्लेटले चाहिँ मलाई 2 दिन 3 दिनसम्म चाहिँ मेरो शरीर चिलाउँदैन थियो
अनि एक साल डेढ साल जस्तो मैले औषधि खाइरहेको थिएँ। अनि केरलको समय आयो, अनि त्यो समयमा हामी केरलको समयमा हामीले येशु ख्रिस्टको जन्मको गुड न्युज हामी सुनाउँछौँ होइन, धेरै ठाउँमा हामी पुग्छौँ। लगभग हाम्रो विश्वासीहरू 100 घरकै आसपास हुनुहुन्छ, उहाँहरूलाई हामीले सुसमाचार सुनाउनु पर्नेछ, येशु ख्रिस्टको जन्मको होइन एउटा असल सन्देश पुर्याउनु पर्नेछ। यतासम्म चाहिँ एलर्जीको छ। अनि मैले प्रभुलाई प्रार्थना गरेँ, हे परमेश्वर, म चाहिँ तपाईँको नाउँमा सेवा गर्नको लागि, तपाईँको सुसमाचार बोकेर हिँड्नको लागि म खडा भएँ। यी चिलाउने कुरा निको पार्ने काम तपाईँको भयो, सुसमाचार गरेर हिँड्ने काम चाहिँ मेरो भयो भनेर जब मैले परमेश्वरसँग प्रार्थना गरेँ अनि परमेश्वरले चाहिँ मेरो प्रार्थना सुन्नुभयो। एलर्जीको समस्या चाहिँ जब म केरलमा सुसमाचार बोकेर हिँड्नको लागि खडा भएँ अनि प्रभुले चाहिँ मलाई निको पार्नुभयो। अहिले चाहिँ मलाई एलर्जीको समस्या छैन, मैले चाहिँ दबाई खाँदिनँ होइन। सुसमाचारमा हिँड्ने मानिसहरूको लागि परमेश्वरले विजय दिनुहुन्छ। अनि हाम्रो मण्डलीको एल्डर बुवाले पनि भन्नुहुन्छ, सुसमाचारको लागि तयार भइसकेपछि त्यसको लागि आउने बाधा अवरोधहरू सबै कुरा परमेश्वरले पहिल्यै मिलाइसक्नुहुन्छ। सुसमाचारमा खडा हुने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर उहाँले पनि भन्नुहुन्छ। अनि आज हामी वचनबाट पनि धेरै आशित भइसकेका छौँ। सुसमाचार चाहिँ एकदमै शक्तिशाली हो, विश्वासीको लागि चाहिँ यो अपरिहार्य छ। कतिजना विश्वासीहरू चाहिँ सुसमाचार नगर्ने, आफूले विश्वास गरे, आफूले मुक्तिर उद्धार पायो भनेर बस्ने चलन छ, तर प्रभुले चाहिँ यो आज्ञा पनि दिनुभएको छ अनि प्रभुको आज्ञा चाहिँ हामीले मान्नुपर्ने हुन्छ। हुन्छ, आजको वचनबाट हामीले महत्त्वपूर्ण कुरा सुनेका छौँ। हुन्छ, सम्पूर्णलाई धन्यवाद, हाम्रो वक्तालाई पनि धन्यवाद दिँदै बिदा हुन्छ सबैलाई। जय मसीह। हुन्छ, आदरणीय बालाई धेरै धेरै धन्यवाद भएको। आज यसपछि इक्जाम छ, त्यस कारण गर्दा बाँकी समय म आदरणीय गुरुबालाई दिन चाहन्छु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु, सबैलाई जय मसीह। साँच्चै नै आजको वचन एकदम समसामयिक छ। म पनि त्यो सोच्दै थिएँ कि त्यो कुन परिप्रेक्ष्यमा लेखेको हो त पावलले भनेर हामीले बुझ्न जरुरी छ। थोरै तपाईँहरूलाई बुझ्न सजिलो होस् भन्नको लागि मेरो तर्फबाट इन्साइट यस्तो छ कि त्यो वास्तवमा रोमी सिपाहीहरूलाई पावलले देखिरहेको थियो। रोममा बस्दाखेरि रोमीहरूलाई लेख्दाखेरि अनि रोमको सिचुएसन पावलले हेर्दाखेरि लडाइँहरू पनि भइराखेको थियो। त्यो बेलामा चाहिँ रोमी सिपाहीहरू एकदम रेडी, जति बेला पनि अल द टाइम रेडी भएर बस्दथे। त रेडी भएर बस्दाखेरि चाहिँ फाइनल रेडिनेस भनेको चाहिँ के हो भने जुत्ता नै हो, अघि भर्खरै लोक भाइले भनेको जस्तो। हामी लडाइँमा जानको लागि मात्रै होइन, जहाँ जानलाई पनि हामी फाइनल रेडी चाहिँ हामी जुत्ता लगाएर हिँड्छौँ। म पनि सबै लुगासुगा लगाउँछु, तलब त भुइँतालामा गएर जुत्ता लगाएपछि बाहिर निस्किहाल्छु, हिँडिहाल्छु। जुत्ता लगाउनु भनेको चाहिँ रेडिनेस हो, के को लागि तपाईँ जानलाई फोकस गर्नुभएको छ त्यहाँ जानको लागि तयारी हो। त्यो चाहिँ के को लागि चाहिन्छ त भन्दा मार्केटको लागि चाहिन्छ, जुत्तै लगाएर जाइन्छ रेडी भएर। त्यस्तै गरिकन हामी अरू कसैलाई भेटघाट गर्न भनेर रेडी भएर जान्छौँ। पुलिसहरू आर्मीहरू जुत्ता लगाएर चाहिँ के भनेदेखि रेडी भएर चाहिँ जुत्ता टाइट टनक कसेर चाहिँ लडाइँमा जानलाई रेडी हुन्छन् भनेको जस्तै। तर त्यो बेलामा रोमी सिपाहीहरूले जुन लाउने जुत्ता छ त्यो चाहिँ शान्तिको जुत्ता होइन, त्यसले अशान्ति ल्याउँथ्यो। त्यो जुत्ता देखिसकेपछि अब लडाइँ हान्नको लागि, मार्नको लागि, काट्नको लागि जान यी तयार भए भन्ने किसिमको त्यसबाट बुझिन्थ्यो। त्यो पावलले हेर्दा हेर्दा उसले उसलाई परमेश्वरले त्यो एउटा चाहिँ के भने उदाहरण दिनुभयो कि तिमी चाहिँ त्यसको उल्टो जुत्ता लगाऊ। तिमी कस्तो जुत्ता लगाऊ त भन्दा उनीहरू चाहिँ अशान्तिको जुत्ता लगाउँछ, जुत्ता त जुत्ता लगाउँछ तर तिमी चाहिँ शान्तिको जुत्ता लगाऊ। उनीहरू लडाइँमा जानलाई जुत्ता लगाइरहेछ, फाइट परिरहेछ, त्यहाँ फाइट गर्ने उनीहरूको शत्रुहरू छन्, शत्रु र उनीहरूको रोमी सिपाहीको बिचमा लडाइँ परिरहेको छ, त्यही भएर उनीहरू त्यहाँ जाँदैछन्। त तिमी पनि त लडाइँमा उत्रेका मान्छे हो नि, तिमी पनि जुत्ता लगाऊ। त उनीहरूको लडाइँ र तिम्रो लडाइँ चाहिँ फरक छ नि। फेरि उनीहरूको लडाइँ चाहिँ यो संसार जित्नको लागि लडाइँ हो, यानि कि यो सांसारिक कुराहरू प्राप्त गर्न, राज्य प्राप्त गर्नको लागि लडाइँ हो। उनीहरू रगत बगाउँदछन्, एकले अर्कालाई काटमार गर्दछन्। तर तिमी चाहिँ यस्तो जुत्ता लगाऊ कि त्यो काँडा भएको बुट, डरलाग्दो बुट, अशान्तिको बुट होइन तर शान्तिको बुट लगाऊ। तिमी चाहिँ शान्तिको जुत्ता लगाऊ र लडाइँ गर्न त जाऊ, तर कोसँग लडाइँ गर त भन्दाखेरि त्यो दियावलससँग लडाइँ गर्नको लागि एउटा यस्तो जुत्ताको डिजाइन गरिएको छ जुन जुत्ताको नाम शान्तिको जुत्ता हो। जुन जुत्ता चाहिँ के सुसमाचारको लागि लगाइन्छ। सुसमाचारको लागि जुत्ता लगाएर जानु भन्नुको मतलब तयार भएर जानु हो।
हृदयदेखि नै तयार भएर जानु. जब हामी सुसमाचारको रूपी जुत्ता लगाएर अथवा रेडी भएर जान्छौँ फाइट गर्न भने त्यो डियाबोलससँग हो. अनि डियाबोलससँग फाइट गर्नको लागि जुत्ता लगाएर जानु भनेको फाइनल प्रिपरेसन हो. अनि यसरी तिमी फाइनल प्रिपरेसन गरेर तिमी चाहिँ जाऊ भनेर भनिएको छ. अनि माथिको 28:20 के भनेको छ, म तिमीसँग पार्टनरसिप गर्छु भन्नुभएको छ प्रभु येशूले. साँच्चै साँच्चै म भन्छु, चेला बनाउने काममा तिमी गयो भने तिम्रो साथमा म छु, केही धन्दा मान्नु पर्दैन भनेको छ. भनेपछि सुसमाचारको जसले यो छालाको जुत्ता लगाउँछ नि, उसको साथमा पछाडिपट्टि अर्को आर्मी साथी हुन्छ होला, त्यसको पछाडि अर्को साथी हुन्छ होला, त्यसको पछाडि अर्को साथी हुन्छ होला. तर जसले सुसमाचारको जुत्ता लगाएर ऊ फाइटमा जाँदछ भनेपछि, आत्मिक लडन्तको फाइटमा जाँदछ, उसको पछाडि परमेश्वर स्वयं आएर बस्नुभएको हुन्छ उसलाई सहायता गर्नको लागि. त्यसकारणले सुसमाचारको जुत्तामा यति पावर छ नि, त्यसले शान्ति पनि ल्याउँछ. किनभने कुनै बन्दुकले शान्ति ल्याउन त सक्ने होइन, शान्ति ल्याउँछ त सुसमाचार, शान्ति ल्याउँछ त सुसमाचारले हो, सुसमाचारको जुत्ताले हो. त्यस कारणले गर्दाखेरि यो परिप्रेक्ष्यमा पावलले एफएससीका मण्डलीहरूलाई यसरी डियाबोलससँग मुकाबिला गरेर शान्ति छाएर परमेश्वरको राज्य विस्तार गर्नको लागि एउटा जो फर्मुला दिनुभएको छ, त्यो फर्मुलाको पछाडि उहाँ आफै सपोर्टर हुनुहुन्छ. अनि यो प्रकारको कुराहरू चाहिँ भनिएको हुनाले हामीले शान्तिको जुत्ता लगाएर हिँड्नलाई, यानि कि सुसमाचार या शान्तिको जुत्ता लगाएर हिँड्नलाई कहिल्यै पनि हामी पछि पर्नु हुँदैन. त्यसो हो भने तपाईँलाई के हुन्छ, अघि भर्खर लोक भाइले भने जस्तो उहाँको चिलाउने सिलाउने सबै गयो, किनभने उहाँले सुसमाचारको जुत्ता लगाउनु भयो. म सुसमाचारको जुत्ता लगाएर हिँडेँ, अब बाँकी कुरा तपाईँको प्रभु भनिसकेपछि मत्ती 28:20 भनिएको कुरा ठ्याक्क मिल्यो. त्यसकारण प्रभु हामी हाम्रो परमेश्वर जीवित हुनुहुन्छ भन्ने लाग्छ भनेदेखिलाई वास्तवमा यी कुराहरूबाट पनि हामी देख्छौँ साँच्चै नै परमेश्वरले कसरी जीवितताको एउटा उदाहरण एउटा प्रमाण दिनुहुन्छ तपाईँ हामीहरूको माझमा. त्यसकारण हामी परमेश्वरसँग पार्टनरसिप गर्नको लागि एउटा यस्तो जुत्ता लगाउनु पर्छ, त्यो जुत्ताको नाम सुसमाचार र शान्तिको जुत्ता हो भनेर भनिएको छ. हुन्छ, आजको वचनको लागि धेरै धेरै धन्यवाद दिन्छु पास्टरजीलाई.